दर्शकबिन यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नयाँ टिबेटियन क्लासमा। यहाँहरू सबैजनालाई म टिबेटियन भाषा सिकाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यदि तपाईँ नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई अन गरेर जानुहोला भन्न चाहन्छु। म फर्स्टमा टिबेटियन पढ्नेछु। टिबेटियन हजुरहरूलाई झोर्लोदेखि आउँदैन भने म झोर्लो फर्स्टमा पढ्नेछु, त्यहाँदेखि झोर्लो पढिसकेर टिबेटियनमा पढ्नेछु। यहाँदेखि इङ्ग्लिसमा पनि लेखिदिनु भएको छ, इङ्ग्लिसमा पनि पढ्नेछु अनि नेपालीमा पनि भन्नेछु है त। भौसनर सुतसे नाममासा नाम कायत क्याके क्युकी छनर छोकासा छो कायत क्याके क्युकी रनत न नम्मा नम समत मामा क्यु मिन्ना मिन कायत क्याके क्युकी हो बारेडा दसु दुसा दारेडा हो बारेडा दसा दे हु देबु सोनाम कि छोक कि नामिन कि ढिबु भनेको चाहिँ सोनाम भनेको चाहिँ म्यारिड भन्छ है इङ्ग्लिसमा। जस्तै तपाईँले राम्रो काम गर्नुहुन्छ नि त्यो भन्छ कुनै म्यारिड है। छोक भनेको चाहिँ एकम्प्लिस्ड है, एकम्प्लिसन भन्छ इङ्ग्लिसमा चाहिँ। डिपेन्ड भनेको चाहिँ नामिन है, डिपेन्ड भनेको नामिन कि ढिबु भनेको रिजल्ट भनेको है, रिजल्ट। द फुल्ली डिपेन्ड रिजल्ट अफ द एक्युमुलेसन अफ म्यारिड है। घाउ ससु सुकास सुक सकत कास सुकु घाउ ङाक्यो निसङ्गी रडिम रे तारे सुकु नि रे सुकु भनेको है, सुक भनेको चाहिँ यो शरीर भन्छ नि, सुक नेपालीमा चाहिँ इङ्ग्लिसमा फर्म्स भन्छ है, फर्म आएछ है। नि भनेको दुईटा हो भनेको है, दुईटा हो है। टुल्पे कुदाङ सपत प परेट टुला टुल पा आयु टुल्पे सकत काकसकु दङा दङ लन लोङा सा लोङ सपत प पयत च जनर च च रजत ज जनर जो कासा जो पा आयु सकत काकसकु गवङ कि नि संगी जनर यो त यो रडिम रे तारे टुल्पे कुदा लोङचे जुपे कु नि यो रे हो। टुल्पे कु भनेको चाहिँ औतारी भन्छ नि, टुल्पे भने औतार है, रिइन्कार्नेसन भन्छ इङ्ग्लिसमा। यहाँनिर संस्कृत भाषामा चाहिँ के भन्छ भने निर्मकाय भन्छ, निर्मकाय है, निर्मकाय है, निर्मकाय। टुल्पे कु भनेको निर्मकायलाई भन्छ। लोङचे जुपे कु भनेको समुकाय है, समुकाय। देयर आर द निर्मकाय एन्ड समुकाय दुईटा छ भनेको है। देयर आर कुङी भनेको टु भनेको यहाँनिर यो दुईटालाई चाहिँ हिसे भनेको विस्टम भनेको है। यदि ये सरिम सिसा से हिसे कायत क्याके क्युकी छनर छोकासा छो कायत क्याके क्युकी रनत नम्मा नम समत मामा कि मिन्ना मिन गायत क्याके क्युकी हो दारेडा दसा दे पसुबु घेबु। हिसे कि छोक कि नामिन कि ढिबु भने हिसे भनेको विस्टम भनेको, नामिन भनेको रिपेन भने, ढिबु भनेको रिजल्ट भनेको है। द फुल्ली रिपेन रिजल्ट अफ द एक्युमुलेसन अफ विस्टम है। अघि माथि भन्नु यो भनेको जस्तै हो, सेम। कुन ख्याप छु कि कुरे कसु कुन्ना कुन खाइ त ख्यापा ख्याप छनर छुसा छे धर्म भनेको है, कि भनेको धर्म को भनेको है, खाइ त कि कसुकु सकत कसुकु तारे है। कुन ख्याप छु कि कु भनेको धर्मकायस भनेको, धर्मकायस भनेको है। इज द अल परभेसिभ अनि कुन भनेको अल भनेको है, ख्याप भनेको चाहिँ सबैतिर ख्याप्सी गर्ने, सबैतिर मिल्ने है, ख्याप्सी गर्ने परभेसिभ भनेको। अनि छे कु भनेको छनर छ छे सकत कसुकु औदा क्युदी सपत प पारेट टनर टु सटे पा थामासा थाम चेता चे कसाले हो दसा दे पा रडिम रे तारे छेकु दी टुपे टुपा थाम्चे ले देपा रे भनेको छेकु भनेको धर्मकायस भनेको है, धर्मकायस भनेको
त्यो भयो भने बियोन्ड है थाम्चे भनेको अल भनेको है है अल्ट्रिब्युट भनेको नेपारे भनेको धर्मकाइज इज बियोन्ड अल अल्ट्रिब्युट्स है भनेको इङ्ग्लिसमा यहाँ दिनुभएको छ छेको हो यो माथि यो नि छे यो सेम हो छेको है छनर्सेसा छे सकतका कसुकु औदकिउदी सकतका कायदक्या एडमके औ गाकागा नसाने भसुसुमासुम दङ्गादङ वर ढल्ला ढल वा रे त्यही धर्मकाय भनेको छेको भनेको द धर्मकाइज इज फ्री फ्रम एराइजिङ cessation and manning है cessation and manning भनेको रहेछ चाहिँ साङ्गेकी सुम छे रे भनेको साङ्गे भनेको बुद्ध भनेको है बुद्धको सुङ भनेको स्पेस है वचन है छे भनेको चाहिँ धर्म भनेको धर्म हो है बुद्धको धर्म वचन हो भनेको है तोक्पे छेद लुङ्की छिङी अरे भनेको तुक्पे भनेको चाहिँ रिलाइजेसन है रिलाइजेसन भनेको तुक्पे रिलाइजेसन लुङ भनेको चाहिँ स्पिरिचुअल आगम भन्छ नेपालीमा आगम लुङकी छिङको आगमको धर्म दुईटा छ है there is the dharma of realization and spiritual dharma छ यो टिबेटन चाहिँ अलिक धेरै गाह्रो छ किनभने यो चाहिँ अलिकति हाम्रो बुद्धिस्ट धर्मको गम्भीर कुराहरू चाहिँ यहाँनिर मैले हजुरहरूले सिकाइरहेको छु यो तपाईँहरूलाई पक्कै पनि गाह्रो हुन्छ तापनि गाह्रो भए पनि मैले झोर्लो गरेर हजुरहरूले सिकाइरहेको छु राम्रोसँग ध्यान दिएर तपाईँहरूले सिक्नुभयो भने यहाँ छिटो नै जान्छ यहाँनिर इङ्ग्लिसमा पनि लेखिदिनु भएको छ मैले जानेको नेपालीमा पनि मैले भनिदिएको छु हजुरहरूलाई है हजुर कोसिस अनि मेरो पनि थोरै मेहनत मिलायो भने छिटो नै जान्छ है त भाषा छुकी फुम्बो घ्याटी सितोङ योरे भनेको हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ 84,000 ग्रन्थ छ नि त घ्याटी सितोङ भनेको 84,000 ग्रन्थ छ भनेको देयर आर 84,000 क्लासेस अफ धर्म भन्नुभएको छ नि छुकी फुम्बोको धर्मको ग्रन्थहरू चाहिँ घ्याटी सितोङ छ भनेको है घ्याछेम्बो नामखाताबो हो सरी मैले यहाँनिर झोर्लो परिन है छनर छुस छे कायतक्या कि पसु फुङा फुङ पनरको हो रगत गएतक्या तगे खारेठा ठेक्युठी हो सकिउसी सतत तनर तोङा तोङ यता हेरेता रे छिकी फुम्बो घ्याटी सिटिङ हेरे रगत गएतक्या छेडिम छिन्ना छिन पनरको नमा नम मौ खा ततता पसु ताबु घ्याछेम्बो नामखा ताबु है घ्याछेम्बो नामखा ताबु भनेको घ्याछेम भने एकदम ठुलो आकाश जस्तो आकाश नामखा ताबु भनेको जस्तो भयो है आकाश जस्तो भास लाइक स्काई है लाइक स्काई तिङ सापमो घ्याछो ताबु तिङ भनेको तिङ सापमो भनेको भएका हो त कि तिङ सपमा सप सपा सप मनर्मो सप मो रागत गएत ग्या मो छनर छो तत ताबु तिङ सापमो भनेको एकदम गहिरो है गहिरो घ्याछो ताबु भनेको घ्याछो भनेको चाहिँ समुद्र जस्तो है समुद्र जस्तो है घ्याछो ताबु समुद्र जस्तो ताबु जस्तो है छे सेर्खेन दि याछिन छेम्बोरे भनेको छे सेर्खेन भनेको धर्म है धर्म दिस थिङ्स कल धर्म है इज भेरी वन्डरफुल है याछिन वन्डरफुल याछिन याछेम्बोरे वन्डरफुल हो वन्डरफुल छ भने लामतेनखेन द न्याम्सु लेङ्खिन घेदुन रे भनेको फेरि यहाँनिर मैले झोर्लो पर्न बिर्सेछु छनर छेसा छे सरिम छेरा छेर मो खाइत ख्याखेन नाखेन हौदकिउ दि या मो छन्ना छेन पनर
차림첸 나첸 파너고 레름레타레 최체르킨 디 야침보레 야침보레 오 wonderful छ भने है लम लामा लम सतत तनातुन नातुन ओ खानाखेन दाङादाङ यामासाङयाम ससु गरिमले नालेन म खानाखेन गरिमगे अदुसुदुन अदुन ररिमले तारे लामतेनखेन ताङ यामसुलेनकिन गेदुन रे भनेको लामतेनखेन यामसुलेनकिन भनेको लामतेनखेन बाटो देखाउने र अनि त्यसलाई यामसुलेनखेन भनेको प्र्याक्टिस गर्ने जुन प्र्याक्टिस छ नि को भने साङ्गा भन्छ साङ्गा हाम्रो धर्म गाम्बीहरू जस्तै हाम्रो बुद्धिस्ट हुन्छ नि देखाउने those who show the path बाटो देखाउने and practice these are the sangha चाहिँ प्र्याक्टिस गर्ने हो भनेको है त झिल्लाकी चावा लामा रे वाइ त चाहिँ जिन्ना जिन रला त लब पासा लब काइ त कि रचा त चा वा अला त ला मा रे झिल्लाकी चावा भनेको जो आशीर्वादको जुन मेन जरा चाहिँ को हो भने मेमोरी गुरुहरू ठुल्ठुलो मेमोरीहरू गुरुहरू हो भने है गुरुस हो है रुट अफ ब्लेसिङ इज द लामा है मुन्डुकी चावा हिदाम लाछो रे मुन्डु भनेको जुन फर्स्टमा सुरु हुन्छ नि छामहरू बस्दाखेरि त्यो मुन्डुहरू गर्नुपर्छ त्यसलाई चाहिँ भने मुन्डुकी चावा मुन्डुको चावा जारा चाहिँ के हो भने को हो भने हिदाम भने ड्युटिजहरू हो भनेको मुन्डुकी चावा रुट अफ अकम्प्लिसमेन्ट इज द हिदाम ड्युटिज है उहाँहरूले चाहिँ ड्युटिजहरूले चाहिँ के गर्नुहुन्छ एकदम धर्म सुरक्षा गर्नुहुन्छ है ड्युटिज है यहाँनिर धर्म पालास पनि छ यहाँनिर उहाँहरूले पनि सुरक्षित गर्नुहुन्छ है रङ्गन रङ्ग सङ्गो गरे डडसे डुपा डुप काइ त कि र रचत चा वा एकी दामा दाम ला त ला छनर छोका सा छोक रेडिमरे तारे फारे टाटा कि ठिना ठिन लडिमले साले काइ त कि रचत चा वा ओ खा खा ओ गरे डन डो छना छसा छ सका त का कि ngai सका त का काइ त क्या कनर क्यों क्यों रेडिमरे तारे ठिल्लीकी चावा खण्डो छ्योक्यौं रे खण्डो ठिल्लीकी चावा भनेको ठिलेको एक्टिभिटिजको जुन जरा चाहिँ को भन्दाखेरि ढाकिनिज धर्मपालाहरू हो भन्दै धर्मपालाहरू हो ढाकिनिज धर्मपालास भनेको चाहिँ हाम्रो धर्ममा चाहिँ धर्मलाई चाहिँ सुरक्षित गर्ने प्रोटेक्टर गर्ने को हो भने धर्मपालासहरू हुन् है धर्मपालासहरू हुन् त्यताबु हिँड्दैन भिन्न त्यस्तो हामीले नलेज चाहिँ हामीले ढिची गर्यो भने if in this way you consider these qualities त्यस्तो क्वालिटिजहरू चाहिँ हामीले उ गर्यो भने कन्सिडर गर्यो भने चाहिँ भनेको हो चाहिँ यहाँसम्म मैले हजुरहरूलाई टिबेटन भाषा सिकाएँ यति धेरै सिकाउँदाखेरि मेरो पनि धेरै गल्ती हुन्छ मलाई पनि ठुल्ठुलो शब्द नेपालीमा आउँदैन अनि मैले यहाँनिर जानेको कुराहरू हजुरहरूलाई सिकाएँ यदि तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर यो भिडियोलाई मन पर्यो भने लाइक शेयर कमेन्ट सब गरिदिनु भन्न चाहन्छु अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई अन गरेर जानु भन्न चाहन्छु हामी यस्तै नयाँ भिडियोमा भेट्नेछौँ हस्त हजुरहरूको दिन शुभ रहोस्।